हे सूर्यदेव नमस्कार छ। कति राम्रोसँगले आएछ। अहिले त अस्ति त यहाँ माथि थियो, अहिले त तल बच्चन। नमस्कार सबलाई, आशिक दिनुहोस्, राम्रो होस्, दुख बिमार नहोस्। यहाँनिर मेरो अभोकाडो क्या फुलेको। अब यो फुलेको त अब 1 वर्षपछि दिन पाउँछ। अनि यो पहेँलो फुल त मेरो सिद्धै छ। अब यो पहेँलो फुल त मेरो अब सिद्धेको होला। अब कति मजाले फुल्छ यो पहेँलो फुल भने। वाह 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 वाह, अब चाहिँ सिद्धो। अब यो मेरो सानो बोट हो। यो चाहिँ अहिले फुलेन। यस्तो राम्रोसँगले फुलेको यहाँबाट देख्छु नि त। यो सानो बिरुवा हो। अनि यो बिरुवा यो पालि फल्नु पनि फलेन। यो बिरुवा चाहिँ यो पालि त असिनाले परेन भने त थुप्रै फल्छ। यहाँ मेरो बरन्डानिर नै यो फलेको हेर्नु पाउँदा त कति राम्रो। यो फलेको नि खिच्छु म। कस्तो राम्रो सूर्य भगवान आएको। अब यो बोट चिन्डेछ, यो फुल चिन्डेछ। अब फुल्छ, झ्याप्पै गुलाबी फुल फुल्छ भन्नेमा छु। यो फुल चाहिँ कस्तो राम्रो छ। यो फुल पनि कस्तो राम्रो छ। यो फुल चाहिँ चारैतिर हुन्छ। संसारको कुनै पनि कुरामा यहाँ पनि राम्रो छ। फुल रोप्नाले जीवन राम्रो हुन्छ, परिवारमा राम्रो हुन्छ। लक्की प्लान्ट सब यो मेरो बालबच्चाको नाममा। यो पनि राम्रो छ, यो पनि राम्रो छ, यो पनि राम्रो छ। अब यहाँनिर पनि यो भक्कर रोपिँदैछ 2 कलरको। यो थुप्रै कलर यहाँ कस्तो राम्रोसँगले फुल्दैछ। यहाँ जोडी फुल कस्तो मजाले फुलिरहेछ। यो झ्याप्पै हुन्छ। अब फुल्छ। यहाँ पनि फुल्छ। यहाँबाट यता हाम्रो मन्दिर पनि देख्छ। सबै वरिपरि देख्छ। अब आज चुनाव सब राम्रो होस्, कुनै किसिमको अप्ठ्यारो नहोस्। चुनाव भएपछि चाहिँ सबभन्दा पहिला चाहिँ मेरो इच्छा के छ भने नेपालको जग्गा जमिन कहीँ खाली नराख्ने, अनि विदेश नजाने। साह्रै दुःख भयो विदेश गएर। अनि कारखानाहरू सबै चलाउने। हाम्रो देशमा जस्तो पैसा चाहिँ मैले अरू ठाउँ देखाएको छैन। हाम्रो देश भनेको चाहिँ मेरो उमेरको मान्छेहरूलाई सायद थाहा छ होला। 4 महिना काम गरेर 8 महिना खानु देश हो। म त काम गरेँ। म त गाउँमा धनकुटामा हुर्केको, पर्या दिनमा खेती गरेको मान्छे। संसारको सबैभन्दा ठुलो युएस पनि पुगेँ। त्यहाँ म ओरा गरेँ 4 खेप। त्यहाँको कुराहरू बुझेँ। त्यहाँको कुरा बुझेपछि चाहिँ एउटा ज्ञान कमाएँ। यो संसार एक हुनु पाए कस्तो हुन्थ्यो होला भनेर। त्यहाँ त एकताले चलेको देश हो। एकता हुनुलाई चाहिँ अत्यन्तै जरुरी छ। सबैलाई मैले यही नै अनुरोध गर्दछु। संसारको मानिसहरूमा एक भएर हामीले यो देख्नु पायो भने मेरो सबैभन्दा ठुलो इच्छा चाहिँ यो छ। र सब कुछ ठिक छ। काममा कुनै दिन खाली भएन। जिन्दगीमा दुःख पीडा भयो, तर कामको खाँचो भएन। कामै नभ्याएर धुमचक्रै। अनि चन्द्रमा जाने इच्छा छ मेरो। अब यो देख्नु पाउँछ कि पाउँदैन। अब हामीलाई जति गाउँमा हुँदाखेरि दुःख त के दुःख, तर अब त्यहाँको दुःख र अहिलेको दुःख फरक भयो। त्यतिखेर त हामी गर्नु सक्यौँ। अनि म त खेतीबाडी एकदम मन पराउँछु। अनि जग्गा जमिन कति धेरै छ। जग्गा हुनेहरू त खास विदेश लगानी हुन्छ, तर नथा पाएको होला। हामी जस्तै बरालेका हाम्रो पनि जग्गाहरू कति छ। बराले भएर काठमाडौँ आयौँ। अब त्यहाँ खेतीबाडी पाहाडको मधेसको त्यतिकै छ। अब कसले पनि गर्दैन। अब छोराछोरी सबै विदेशमा, म पनि यहाँ आएर एउटा सानो व्यवसायमा अल्झिएर यहाँ यसरी मेरो जिन्दगी बित्यो। अनि खेती गर्ने मान्छे त म त खेती प्रेमी मान्छे हो। जग्गा जमिन चाहिँ कहीँ खाली नराख्नु होला। जग्गा जमिन हुने मान्छेहरूले पनि नहुनेले दिएर रोपेर खाउन्। कसैले पनि लाँदैन होइन। कति फल्छ। अब झन् यो भोजपुर भन्ने ठाउँमा त कति धान फल्दो रहेछ, सुन्तला फल्दो रहेछ। एउटा पनि खाली नराख्ने। यो डाँडा, म नेपालको डाँडा हेरिरहेको छु अहिले। अनि त्यहाँ त पुरा उहरू एप्पलहरू फल्छ। जमिन चाहिँ एउटा खाली भएन भने संसारको सबैभन्दा धनी देश चाहिँ यो नेपालको एक टुक्रा हुन्छ। देवी देवताले बास गरेकोमा ठाउँ हो होइन। किनभने मलाई त म यो बोटहरू यसरी हेरेर बस्नुपर्ने। मलाई त बोटमा बस्नु, म त्यहाँ युएसमा एकताल जाँदाखेरि चाहिँ चिन्डा देख्दा त म त यस्तो यो बोट हेर्नु नपाएर कति रुनु मन लाग्थ्यो मलाई त। म पुग्ने बेलामा त अनि
म त यसरी रोपेको म सपना चाहिँ अलिक ठुलै देख्ने मान्छे हो तर मैले यसरी रोपेर म यत्रो बस्छु त सोचेको थिएन मैले चाहिँ कहिले पनि सोचेको थिएन तर आजको दिनमा चाहिँ भयो भगवान्ले के भन्नुहुन्छ अरे मनुष्य तिमी चिताउ म पुऱ्याइदिनु भन्नुहुन्छ अरे त्यसमा चाहिँ म पर्छु म त आज एक दिनको चिताउने हो अनि त्यसपछि भोलि नै तर स्वास्थ्य इम्पोर्टेन्ट स्वास्थ्य चाहिँ एकदम राम्रो राख्नुपर्छ म त स्वास्थ्यलाई एकदम चेकअप गर्ने हाम्रो नेपालमा चाहिँ बिरामी भएर मात्रै जाने हस्पिटल जानेहरू छ तर बिरामी नभए पनि एकदम चेकअप गर्नु भन्छु म चाहिँ यसरी गरेर भगवान्को कृपाले आजसम्म निकै दुःख पाएपछि बुद्धिको बिर्को खोल्ने त हो खोलेर चाहिँ अब ठिक छ आज एक दिन तर पनि संसार दुनियाँ हात पारे पनि रिमोट कन्ट्रोल चाहिँ कहिले के हो स्वर्ग मास्तिर जाने चाहिँ थाहा छैन यो चाहिँ एकदम हेर्नुपर्छ हामी भगवान् छ भनेर चाहिँ एकदम विश्वास गर्नुपर्छ अनि त्यस कारणले सबभन्दा ठुलो चाहिँ मन हो मनलाई चाहिँ ठुलो पारेर हामी र हाम्रो भनेर चाहिँ अगाडि बढ्नुपर्छ सबै हामी एक हो देशभरि संसारभरि धरतीभरिको मान्छे हामी एक हो यो उसलाई लुटेर उसलाई गाली गरेर खाने यस्तो त्यस्तो भनेको जरुरी छैन खाने भनेको त 4 चम्ची भात पनि खाइसकिँदैन अनि रुवा बासको जिन्दगी गरेर चाहिँ कसरी हुन्छ हामीले त स्वर्ग त म त अन्त त देख्दिनँ यहाँ हो मेरो लागि चाहिँ स्वर्ग अब यहाँ सबै साथीभाइले बुझ्नु होला अनि म त त्यो जातपात यस्तो जात त्यो जात यो जात होइन आफ्नो खुबी अनुसार काम गर्ने हो आफ्नोलाई जानेको काम गर्ने हो सके सहयोग गर्ने हो नसके आफ्नो सेवा गर्ने हो होइन म त यतिका दिनसम्म यसरी अब मनलाई अगाडि बढाएर हर काममा सफल भएको आमा हो होइन हजुरआमा हो होइन प्लस म एक्लो महिला पनि हो होइन धेरै वर्षदेखिको होइन अनि मलाई एकदम कुनै किसिमको त्यस्तो एक्लो यस्तो भन्ने कुरा नै आएन म त दिन गएको थाहा पाएन रात गएको थाहा पाएन यसै जिन्दगी बित्यो अब के गर्ने भगवान्ले धन्यवाद छ आजको दिनलाई राम्रो चुनाव होस् जय माटो जय घन्टी सबैजनाले जय को के आएन हो घन्टी र माटो बाहेक त के छ अरे सुन्नु परोस् म त यो चुनाव पर्खिँदा निन्द्रा आज नलागेर होइन कस्तो भएको अनि अब यहाँबाट मेरो घरबाट यता अब यहाँनिर मकै रोप्ने भनेको अस्ति नै आलु रोपेको फलेको थियो फेरि अस्ति जग्गाको धनीले नरोप्ने पनि भन्यो अब यो पालि फेरि रोप्नु कि नरोप्नु भइरहेछ धेरै खर्च गरेर चाहिँ मेरो घरको पछाडि चाहिँ यस्तो छ अनि खुनियो अब यो पालि रोप्यो भने चाहिँ थाहा हुन्छ यस्तो छ जिन्दगी भन्ने कुरा चाहिँ आफूले चलाउने हो अनि आफ्नो जिन्दगी आफूले बनाउने हो फलाना ढिस्का यस्तो यहाँ त्यहाँ भन्ने अब यस्तो दिनहरू त गइसक्यो अब हामी त पहिला नै मलाई एकदम याद आउँछ हाम्रो गाउँमा फेर खेल्थ्यौँ हामी बारी खुन्थ्यौँ मल बोक्थ्यौँ कस्तो राम्रोसँग खेतीबाडी गरेको मान्छे म त कहाँ पुगेँ मलाई त कहिले त सपना हो कि विपना जस्तो लाग्छ तर ठिकै छ जे हुन्छ ठिक हुन्छ म जे गरेँ ठिक गरेँ ठिकमै छु भगवान्ले धन्यवाद छ जय माटो जय घन्टी जय सबैजना सबैले जितुन् सबैजनाले काम गरून् होइन हामी त यसो अब हेर्ने अब मात्रै हो काम गर्नु त अब हेर्ने हो यसो भन्ने हो जानेको कुरालाई अनि अब अहिले अब त्यस कारणले सक्दो गर्ने पनि सबैजनाले सेवारो नमस्कार सबैजनाले धन्यवाद एक भएर काम गर्नुपर्छ सबै एउटै हो मान्छे भगवान् पनि एउटै हो मान्छे नि एउटै हो चाहिएको पनि सबैलाई एउटै चिज हो अलिकति नबुझेर अलिकति संसारमा अलिक ज्ञानको कमीले होला यस्तो झगडाहरू भएको ज्ञान लिनु चाहिँ अत्यन्तै जरुरी छ सबैजनाले ज्ञान लिउँ पढे लेखेका छन् सबैजनाले जानेका छन् के नजाने त भन्नुपर्छ अहिले त हातमा सबै कुरा देख्ने म त यो हातमा देख्ने हामी त एउटा रेडियो बज्दा नि के जस्तो लाग्थ्यो त्यस्तो देखेको म पनि सो लक्की त्यो अँध्यारो त्यो मलाई त यस्तो उज्यालोमा हातमा यस्तो बोक्नु देख्नु सुन्नु जान्नु भनेको त बहुत लक्की हाम्रो केटाकेटीले अँध्यारो यस्तो मा बसेको दाउरा बालेको भन्यो भने त के बुझ्छ अहिलेकोले हामी त चप्पल नलाइकन हुर्केको मान्छे खाली खुट्टा अनि त्यो खाली खुट्टा दाउरा बोकेर कसरी हिँड्यो होला मेरो जीवनको एउटा कहानी घाँस काट्नु दाउरा बोक्नु जङ्गलमा बबाल बाफ्रे कसरी हिँड्यो अहिले चाहिँ भित्र बस्दाखेरि चप्पल लाउनु पर्ने भगवान्लाई धन्यवाद छ सबै कुरा संसारमा जन्मेर देख्नु पायो अनि त्यस कारणले म त बहुत खुसी छु ल आजलाई जय माटो।